सो हेलो एभ्री वान, धेरै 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 टाइम पछि अहिले चाहिँ बिहानको 6:30 बजेको छ। अहिले चाहिँ हामी आएकोमा जान लागेको, अलिअलि ढिलो भइसकेको छ। वर्षमान भाइ लिन आउँदैछ मलाई, म चाहिँ निस्किँदैछु। निस्के त ल म अङ्कल, ल ल भाइ, हुन्छ हुन्छ, ल म फोन गर्छु हजुरलाई। सो म तल आइसकेको छु। पर्सनमा लिन आउँदैछ, पर्सन भाइ त्यहाँ अगाडि आइसकेको छ है। मर्निङ मर्निङ मर्निङ, लग सुरु भइसकेको छ। मर्निङमा गाइस केही पनि छैन, अहिले एकछिन पछि आउँछु म। अहिले चाहिँ बिहानको 6:30 बज्यो, अहिले चाहिँ हामी गौरीशङ्कर जाँदैछौँ माकुकोमा। त्यसपछि बिस्तारै बिस्तारै म मनाउनु जान्छु। अहिले अधेरो छ, केही पनि देखिएको छैन, म एकचोटि एकछिन बसि भेट्छु है। त ल सिनेमेटिक छ क्या, अलिअलि यस्तो क्या भिजिबिलिटी नै छैन। तर उसको फोनबाट त बबा लाउँछ, आइफोन हो नि। अहिले अहिले त्यो भिडियोमा अहिले अलिक कमेडी गर्नुपर्छ क्या, मनाउँछ भनेको अब साधारण मान्छे उहाँ भनेको आइफोन आइफोन किडनी किडनी बेचेर लिनुभएको उहाँले। अहिले चाहिँ अहिले चाहिँ आउनु भएको छैन, सुतेर बस्नु भएको छ, खाइराख्नु भएको छ किडनी। अँ त्यही त, आज बिहान बिहानै ऱ्याक भयो, चेन्तु त्यो आज यस्तो चिसो हुने भयो मलाई यार। हो यहाँ पनि बिहाको घर छ, यहाँ पनि आज हामी मासु भात खान आउनुपर्छ अरे। माथिको बाटो So we are at गौरीशङ्कर गेस्ट हाउस। अघि बस म हो रे धगमा सन्चै छ, ठिक छ दाइ। दाइ एसएस गिफ्ट एन्ड सेन्टर गिफ्ट हाउस चाहिँ होटल गौरीशङ्कर रे। म एकछिनमा भेट्छु हजुरलाई। 6.5 hours later. सो अहिले चाहिँ सबै डेकोरेसनहरू माथिको सक्काएर म चाहिँ रुम जाँदैछु ड्रेसिङ गर्नलाई। ढिलो भइसकेको छ, 11:30 उयो भयो, 11:30 भयो क्या हो। म चाहिँ त्यस्तै भयो, मैले अघिको त्यो अब एकचोटि डेकोरेसनको के देखाउने लास्टमा देखाउँछु भनेर देखाएन। डेकोरेसनमा अलिअलि टाइम लाग्यो, एकचोटि म हजुरलाई निस्किँदा भेट्छु है। दादा त्यसपछि म चाहिँ रेडी भएर अविनकोमा जाँदैछु। त्यसपछि अविनकोमा आएपछि अनि सबैजना त्यहीँबाट निस्किने भनेको छ, अहिलेलाई चाहिँ यहीँबाट निस्किनु पर्ला। त्यसपछि अनि बिस्तारै मनाउँदै जान्छु म, अनि त्यही हिसाबले चाहिँ अहिले चाहिँ म भेट्छु एकछिनमा तपाईँलाई फेरि। सो गाइज, हामी अविन हामी अब आएको घरमा जाँदैछ, रेडी भएर आइसक्यो हामी चाहिँ। विवेक चाहिँ आएको छैन, विवेक हराछन् कता छन् तिनी, फोन पनि रिसिभ गरिरहेको छैन। मनसाला अब गएर भेटिन्छ हामीले। त्यही हो गाइस, अब एकैचोटि म आकुको घरमा भेट्छु है। त गाइस अहिले चाहिँ जन्ती आउने बेला हुन लागिसक्यो होइन, हामी चाहिँ बाहिर कुरिरहेको छ, वेटिङमा छ एकछिनमा चाहिँ। अनि केटा सबै हिँड्छ गाइसहरू,
Hi guys, I'm Aisku Didku Bamasam. Yeah, I'm a person. I'm a person. अनि त्यो चाहिँ स्टोरीमा चेक आउट गर्नु होला इन्स्टाग्राम चाहिँ लिंक चाहिँ म तल हालिदिन्छु इन्स्टाग्राममा हेर्नु दामी रमाइलो रमाइलो एकदम रमाइलो भयो हिजो चाहिँ हिजो अन्दाज चाहिँ अस्ति रमाइलो भयो अस्तिको त्यस्तै भयो मेरो मोबाइलमा चार्ज पनि थिएन अनि मोबाइलमा चार्ज नभएको कारणले मैले अस्तिको चाहिँ भिडियो चाहिँ बनाउन पाएन अस्ति पुरै त्यो जैमिंग सेसन भइरा थियो आज पनि नयाँ नयाँ के दामी भयो भने चाहिँ म स्योर खिच्छु आज चाहिँ यसो माथिको लोकेसन यहाँ अब एउटा उताको यस्तो दामी देखिन्छ हाम्रो घरबाट ठ्याक्क मेरो घरको ठ्याक्क माथिपट्टि अस्तिको त्यो तोपको गोलाहरू भेटेको भने यहाँ माथि नै हो कति 300 चाहिँ भेट्या हो भन्या हो 300 आई गेस है डिटेलमा चाहिँ हो स्यास्यो हो डिटेलमा चाहिँ भेट्या छैन मतलब डिटेलमा चाहिँ मलाई थाहा छैन
2,000 years later. What's up? Second day. Studio ko lagi. Isko pani ma video mathi bada halchu hai. All time tala sam. Vivek lai kuri raheko sam. Keda ransom bhar basira chan. ए हाम्रो जादै गर्न भन्नु फेरि एकजना खै खोकेटाला लिएर कहाँ जानु पर्यो खा तिनी घरि चाउलो खाँदैछु भन्छन् घर के भन्छन् आउँछन् तिनी अहिले चलिरहे ब्लग यस ल गाइज वेलकम टु माई ब्लग अब हेर्ने यत्रो माथि हुन्छ होइन Don't or go entry. Lift out is a guy, Jenna. A mad than Potsamati. You have a tension of a lift or China, lift is China. La. So I would have passed my go at the very good dollar money with her. त्यो भएन ढोका हुनु भएन होइन यहाँ एउटा बिचबाट देखिँदो रहेछ ओ ल देख्यो माथि पुग्छ सिधै हाम्रो अबिन दाई ह्यान्डसम आयुष दाई ह्यान्डसम गेन्जी दाई आयो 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 चारमा आयो चारमा तिनमा आयो दुई टिक टिक वान हो गया एक अब लिप्टाएको चाहिँ यहाँबाट देखिन्छ ऊ लिफ्ट आयो होटल टार हो भिजिट अगेन गरे गाइड हामी फाइभमा जाम सिधै अब सत्त भिउँदै यसरी माथि अब टुडी खेल है तुरी खेल भन्ने ए ल रोक्यो है रोक्यो रोक्यो ओ ल तान्छन्को एक मात्र लिफ्ट Hello guys, I don't know why I like Welcome to my vlog. Hi. Hi. Welcome to my vlog. Welcome to my vlog. हाम्रो राम्रो सिस्टरहरू हुनुहुन्छ होइन बेनार हाम्रो राम्रो सिस्टर किन्नु भएको छ ताज होटेलमा बल्ल बल्ल हराउनु भएको थियो कहाँ हराउनु भएको थियो तपाईँ हिजोदेखि गायब हुनुहुन्छ त तपाईँ ड्युटी सम अब हेल्थ प्रब्लम कन्स्टिपेसन त होइन नि पेटबाट यस्तो यस्तो कि पेटमा हल्का त्यो ग्यास जमेको थियो बियरको अनि चाकबाट निकाल्नु भएको त चाकबाट निस्किँदै निस्किन रहेछ त्यही भएर अनि त्यस्तो भयो त्यो ग्यास जमेको थियो बियरको अनि चाकबाट निकाल्नु खोज्दा चाकबाट निस्किँदै निस्किन रहेछ त्यही भएर यो चाहिँ तान्सिन बजार होइन स्टुडियो आँखामा लागेको सपना बोकी उहाँ चाहिँ सिङ्गर हो तपाईँको सङ आउँदैछ अरे हो
कहिले आउँदैछु तपाईँको सँग? टप नम्बर वान सिङ्गर, टप सिङ्गर, टप सिङ्गर हाम्रो स्वप्न सुमन, अब यो जो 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 छ नि सब फलो अप मेरो भाइको अगाडि यहाँ फेस हेर्नु होला है, रक आर्टिस्ट, रक आर्टिस्ट पालवा अवश्य हाम्रो भाइ सही हो त्यो चाहिँ। हेलो हेलो गाइजहरू, लिगम लिगम केटाहरू, सो अहिले चाहिँ हामी निस्केर अब चाहिँ बतासेतिर जान लाग्छौँ हामी, बतासेतिर जाने रमाइलो गर्ने हो नि। लिफ्टबाट आउने मान्छे अझै पनि आउनु भएको छैन होइन, हामी स्टेजबाट आउने जाने पुगिसक्यो, स्टेजबाट आउने आइसक्यो, ब्याङ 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 ब्याङ। हामी चाहिँ अब बतासे डाँडाको लागि निस्किन लाग्यो, चाहिँ होराइजन यता हाम्रो बस पार्क, पस्पक पस्पक ठ्याक्कै घाम चाहिँ डुब्न लाग्छ, चिसो हुन लागेछ। कस्तो भयो त तिम्रो एक्सपिरियन्स? तिम्रो त वर्स्ट भयो है एक्सपिरियन्स, अलिअलि रमाइलो गर्न पाएन अलिअलि। सोचेको थिएँ म यो उस यो जुन अब यो प्रब्लम नभएको भयो नि, रमाइलो गर्छु वाइल्ड रमाइलो गर्ने होइन, होइन यहीँबाट रमाइलो रमाइलो भयो नि, कुराकानीले नि रमाइलो हुन्छ क्या, तर धेरै पछि होइन भेटिँदाखेरि त। अनि लास्टै धेरै भएको थियो, एकचोटि युनियन हान्नुपर्छ क्या सबैजना हामी ग्रुप मात्र, फेरि अरू कोही पनि होइन, हामी केटाहरू आयुष अविन भयो, मोटीहरू भयो, त्यति त हो नि, उत्सव भयो। ओहो ध्रुव दाइ, सो दाइ हजुर कहीँ कुखुरालाई दाना दिँदैन सन्चारमै हजुर, आज यसो साथीहरूसँग धेरै पछि भेट भएको, यसो घुम्न जाऊँ भनेर। हुन्छ मामा निस्कु, यो चाहिँ हाम्रो निशान धारा, हामी यहाँ पहिला पहिला नुहाउन आउँथ्यो होइन, पानी भर्न आउँथ्यो, अहिले पनि पानी त्यस्तै छ होइन, पानी नै छैन तर धारा छ पानी छैन, यस्तो गाइजहरू होइन। अब हाम्रो चाहिँ पुरानो भुपु स्कुल आउँदैछ होइन, जति जे गरे पनि माया चाहिँ लाग्छ होइन, जति नै यही हो यही बसिन्थ्यो होइन, यो यही हो चोक चाहिँ हाम्रो बस्ने ठाउँ चाहिँ। बाल काट्न आउँथ्यो होइन, बालमा समातिएर होइन, अविनले किन कल गरेर हामी अप्पु भिलेजबाट गयौँ कि आगे केटाहरू, हामी यसबाट जाउँ। मैले चाहिँ बन्द छ होइन, अन्डर कन्स्ट्रक्सन छ होइन, रेनोभेट भइरहेछ, आउनु होला चेकआउट गर्नु होला होइन। उसको नाम चाहिँ के छ अरे हाम्रो? पालपाली फास्ट फुड भनेर छ होइन, त्यो पनि चेक गर्नु होला। अबले कल गरिरहेको छ, छोड्दै अब एकचोटि बतासे गएर कल गर्नु होला।
अबाउट प्रिमियर लिग चलिरहेको छ होइन ठाडो उकालो यहाँ चाहिँ हाम्रो चाहिँ घर बन्दैछ न प्लटिङ हुँदैछ न प्लटिङको काम भइरहेको छ हाम्रो घरको होइन अब घर पनि कति लिनुकै गाइस यार लिँदा लिँदा झ्याउँदैछ क्या घर पनि होइन कति लिनु अनि जति देखिरहनु भएको छ नि सब हाम्रै घर हो त्यो फरकै पर्दैन त्यो चाहिँ माथि श्रीनगर निस्किने माथि बाटो चाहिँ ठ्याक्क हाइवे छ हाइवेबाट तपाईँहरू जान सक्नुहुन्छ गाडी लिएर आउनुहोस् आनन्द श्रीनगरको डाँडाको चिसो हावा खानुहोस् होइन अब चाहिँ हामी बतासे ठिक्क आउन लाग्यो ठ्याक्कै हाम्रो लेफ्ट साइडमा चाहिँ श्रीनगर होटेल छ बतासे यो चाहिँ माथिको हाम्रो क्याम्पस है साइन्स क्याम्पस छ यहाँ चाहिँ अनि यो चाहिँ हाम्रो लुङ हुँदै जाने बाटो चाहिँ यताबाट चाहिँ कुहिरे भिर गइन्छ होइन कुहिरे भिरको भिडियो चेकआउट गर्नु होला म लिङ्कमा छोडिदिन्छु कुहिरे भिर पनि हामी गइरहेको केटाहरू रमाइलो भएको छ होइन अनि यता चाहिँ नयाँ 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 क्याफेहरू खुलिरहेको छ सबै क्याफेको मैले लिङ्क चाहिँ तल हालिदिन्छु यता ठ्याक्क यताबाट भ्यू देखिन्छ होइन अहिले मोबाइलमा चाहिँ देखिएको छैन क्या सायद होइन तर यहाँबाट चाहिँ भ्यू चाहिँ राम्रो छ सो त्यही हो लोकेसन चाहिँ आएर चेक गर्नु होला लोकेसन त ए वान छ होइन त्यही हो रहेछ अहिले चाहिँ कसैको पिङ अहिलेसम्म रहेछ नि त ठ्याक्कै लगभग Can you move it along? I'm all out of time cards. So, अहिले चाहिँ हामी निस्किन लागेको ल बाई कसैले ढिकाएर आएन आउँदैछ तल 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 भाइ हाम्रो पाल्दा पनि दार्जिलिङभन्दा कम त छैन है दार्जिलिङ दार्जिलिङकै छैन पाल्दा भनेर अति कडा अति कडा नि अरे है हाम्रो क्लाउड यस्तो दामी यस्तो दामी देखिसक्यो तर माडी ठिक छ तिम्रो के छ मेरो त ठिक छ हजुर तर त्यो बाबु चाहिँ अहिले ठिक भएछ है तर धेरैजनाको प्रे काम गरेर रहेछ क्या त्यो उसको ड्याडी चाहिँ कस्तो के भयो क्या तर ल
लास्टली त्यो एकचोटि त्यो हस्पिटलको पनि काण्ड हेऱ्यो किन त्यो पुरै त्यो रक्सी खाएर कस्तो त्यो डक्टरलाई नै उस गर्न खोजेको अरे क्या तत् म त हातै थाहा पाएन त यार कस्तो चिसो भएर यहाँ चाहिँ तानसेन लेखेको तानसेन हाम्रो मूल ढोका बनाइरहेको छ चाहिँ ल यार अब भेटौँ न कहिले हुन्छ इक्जाम पछि चैतमा हुन्छ आउँदाखेरि मलाई फोन गर ल हुन्छ अनि त्यसको बेला चाहिँ म सन्चो भएपछि यति रमाइलो गर्छु हुन्छ यति रमाइलो होइन